भाइ कति बजीको थियो प्लेन तिम्रो? मेरो प्लेन चाहिँ तपाईँको फ्लाइट चाहिँ 3 बजीको, म यहाँ 5:10 तिर ल्यान्ड गरेँ है। अन्त भनेपछि जोटरुङ्गाइ भयो हामीलाई। बाटो होइन, यताउता तपाईँको रिश्तेदारहरूकोमा पनि जानु थियो है, अलिअलि सौदापात किन्नु थियो, त्यतिकै टाइम त बितिहाल्यो है। अहिले यति बेला भयो, ठिकै छ, मजा आउँछ। मजा आयो है, घुमाइ भयो नि त फेरि मजाले नै 4 भाइ यताउता घुमेर चाहिँ अब हामी टक्कै घर निक्लेको साथीभाइ हो। अब हाम्रो भाइलाई पनि आराम भयो, अब गएर चाहिँ 2 दिन चाहिँ मजाले सुत्छ होला होइन भाइ? अब अलिकति रेस्ट त गर्नु पऱ्यो। ठिकै छ है। र आज चाहिँ यहाँ हामी भाइलाई लिएर आउँदैछौँ एयरपोर्टबाट। भाइ चाहिँ अब एकदमै 4 महिनाको बादमा घर आउँदैछ, एकदमै टुर गरेर कुल भएर। हामी चाहिँ अहिले कति बज्यो हौ भाइ हेर कति बज्यो अहिले? अहिले तपाईँको बज्यो होला 12 बज्यो। 12 बजी चाहिँ हामी यहाँ एयरपोर्टबाट निक्ल्यौँ है, अहिले घरतिर जाँदैछौँ। भाइ चाहिँ को भन्नुहुन्छ भने भाइ एकपल्ट यता फर्किदिउँ न, हाम्रो अक्षय भाइ हेर्दैौ न। अन्त कस्तो भयो भाइ सफर आजको? सफर राम्रै थियो, रमाइलो थियो है। प्लेनमा त उल्टी आएन होला नि? अन्त 4 महिना बाद यसो घर आउँदाखेरि चिसो चिसो हावा खाँदाखेरि कस्तो लाग्छ? आज चाहिँ हामी यहाँ कान्छा भाइ, एकजना भाइ यहाँ छ है हाम्रो निचा, अनि राई भाइ, एक लिम्बू चाहिँ मिलेर हामी एकदमै अहिले घर फर्किँदैछौँ एयरपोर्टबाट। ड्राइभर भाइ चाहिँ यहाँ चाहिँ हाम्रो सुसेन राई। हाम्रो भाइलाई भेटेर एकदमै खुसी लाग्यो हो, हाम्रो अक्षय भाइलाई फेरि आज 4 महिना बादमा भेट हुँदैछ, त्यो पनि एयरपोर्टमा। उहाँलाई हामी ल्याउनु गएको थियौँ होइन, उहाँले बोलाएर। उहाँ चाहिँ हामीसित एकदमै राम्रो छ है। अब उहाँकोमा उहाँ र अब भाइ र म त अब एकदमै ओहोरदोहोर भइरहन्छ अब कामहरू। अब हामी केही फुलको कामहरू त्यस्तै गरिहिँड्छौँ अनि त्यही भएर चाहिँ आज चाहिँ म 4 महिना बादमा भेट गएको एकदमै भेट्नु। त्यही भएर चाहिँ उहाँ चाहिँ अब मेहनतिलो मान्छे हो है, आफ्नो खुट्टामा उभिएर है, आफै घुमेर 4 महिना इन्जोय गरेर फर्केको हो होइन भाइ? कि नभनिदिनु त्यो काट्दिनु? ए भनिदिउँ है होइन? मजा आउँदैछ 12 बजी चाहिँ हामी घर फर्किन्छौँ, तर निन्द्राले चाहिँ अलिअलि भेट्दैछ। त्यही त त्यही त एकदमै हामी मजा गरेर घर फर्किँदैछौँ होइन? खाँदैन हामी कसै, हामी एकदमै शुद्ध राईहरू, हामी चियापानी नखाने। म त्यो वाइन खाएँ भने त सोरपटक लगाइदिइहाल्छु नि। आज चाहिँ मजा आयो भाइ है। अब कति घन्टामा पुग्छौँ होला हामी घर? 2.5 घन्टामा। कहाँ पुग्छ? धजियाको रोडबाट पुग्छ र? पुग्छ भाइ 2.5 घन्टामा? पुग्दैन नि हौ, लाग्छ ट्याप 3 घन्टा लाग्छ सुकिया पुग्नु। बसेर जाउँ न त आज है? ल